once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. नमस्ते, मेरो नाम चाहिँ सावित्री गिरी हो अनि आज म 360 नेल आर्टबाट चाहिँ ग्रेजुएट भएर जाँदैछु अनि मैले चाहिँ 360 नेल आर्टको बारेमा चाहिँ फेसबुक मार्फत गरेर हेरेर अनि यहाँ आएको र यहाँ आएर बुझ्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि मैले यहाँ सिकेँ पनि। यहाँ सिक्दाखेरि चाहिँ म्यामहरू एकदम फ्रेन्डली हुनुहुन्छ एज वेल एज यहाँको स्टुडेन्टहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ। सामानहरू पनि एकदम प्रशस्त मात्रामा पाएर हामीले यहाँनिर सिक्न सक्छौँ। त्यसैले सबैजना आउनुहोस् यहाँनिर सिक्नुहोस् अनि साथै यहाँबाट म फिनिस भएर अनि म चाहिँ कतारको लागि मैले अप्लाई पनि गरिसकेँ। अब भिजाको वेटिङमा छु। सो सबैलाई रिक्वेस्ट गर्छु यहाँ आउनुहोस्, भिजिट गर्नुहोस् अनि फेरि सिक्नुहोस्, आफ्नो करियर बेस्ट बनाउनुहोस्। थ्याङ्क यू। Said I'm falling fast, don't remember life before you, that's fact. I feel good, you look great, I like you, I can't wait. A first time, a first date, you're so fine, I'm so late. You sip wine, I drink straight, don't wait.